रिसेन्टली साथीहरु वाइटी स्टुडियोमा तपाईले चाहिँ क्लिक गरेर हेर्नुभयो भने तपाईले यहाँनिर थम्बनेलमा हेरे जस्तै तपाईको पनि वाइटी स्टुडियोमा यस्तै खालको प्रब्लम आइरहेको होला। यदि तपाईले चाहिँ भ्युजमा क्लिक गर्नुभयो भने तपाईको यस्तै खालको इन्टरफेस आउँछ। वाच टाइममा कुनै पनि तपाईले जुन एनालाइटिक्समा हेर्नुभयो भने तपाईको यस्तो खालको चाहिँ मेसेज शो गरिरहेको छ। कतिपय साथीहरु नयाँ युट्युबर्सहरु चाहिँ अब यसमा चाहिँ हामीले के गर्ने भनेर चाहिँ तनाव पनि भइरहेको छ। आखिर यो चाहिँ के हो प्रब्लम भन्ने खालको पनि डाउट भइरहेको छ साथीहरु। आखिर यो के हो त, यसलाई कसरी हटाउने, आखिर यसलाई हामीले हटाएन भने के हुन्छ भन्ने कुरा म तपाईहरुलाई चाहिँ ए टु जेड सिकाउने छु, बुझाउने छु यसको बारेमा। साथीहरु त्योभन्दा पहिले मैले तपाईहरुलाई जान्न पनि भन्ने गर्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले यस्तै नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै लागौं साथीहरु आजको मुख्य विषयवस्तुतिर है त। वेल साथीहरु, सिम्पली यसको लागि तपाईहरुलाई चाहिँ मैले मोबाइल स्क्रिनमा ल्याएको छु। तपाईहरु पनि आफ्नो मोबाइल स्क्रिनमा आउनु होला। त्यसपछि सिम्पली मैले चाहिँ तपाईहरुलाई चाहिँ यहाँनिर वाइटी स्टुडियो मेरो क्लिक गरेर देखाउँछु। वेल साथीहरु, यहाँनिर मेरो वाइटी स्टुडियो तपाईहरु माझमा क्लिक गरेर देखाउँछु। जस्तै कि म यहाँनिर चाहिँ आफ्नो प्रोफाइलमा जान्छु। प्रोफाइलमा गइसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो वाच टाइम, मेरो भ्युज तपाईहरुले देख्न सक्नुहुन्छ। तर जस्तै कि यहाँनिर मैले 1.3 मिलियन भ्युजमा क्लिक गरे भने यहाँनिर क्लिक गरे भने तपाईहरुले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ माथि चाहिँ तपाईले चाहिँ यो एरो देख्दै हुनुहुन्छ, जुनमा चाहिँ एरोमा चाहिँ डट लागेको छ, तपाईहरुले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। सिम्पली अब हामीले चाहिँ यसलाई क्लिक गर्यौं भने यसले के भन्छ भन्ने कुरो यहाँनिर चाहिँ तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ। We are experiencing issue with the system of real-time data. This makes us incorrect view, count and report of video performance. We are working on the issue भनेको छ साथीहरु है। अब तपाईहरुको पनि यस्तै खालको चाहिँ मेसेज हुन सक्छ, तपाईहरुको पनि यस्तो खालको मेसेज पक्कै पनि छ होला, किनकि यो सबैको युट्युब च्यानल जसको चाहिँ छ सबैको वाइटी स्टुडियोमा यो खालको चाहिँ अहिले इस्यु आइरहेको छ। अब साथीहरु, यसलाई हामीले हटाउने कसरी अथवा नहटाए के हुन्छ अथवा यो के हो त भन्ने कुरा चाहिँ म तपाईहरुलाई बुझाउँदै छु। साथीहरु, यो भनेको चाहिँ कस्तो भने युट्युबले चाहिँ अहिले सिस्टममा काम गरिरहेछ। जस्तै कि मेरो चाहिँ यहाँनिर वाच टाइम देख्दै हुनुहुन्छ, यो वाच टाइम चाहिँ रियल हो या होइन भन्ने कुरा चाहिँ एक्ज्याक्टली चेक गरिरहेको छ। कहिले यो भन्दा कम पनि हुन सक्छ हैन, यो भन्दा धेरै पनि हुन सक्छ, तर रियल टाइम चाहिँ छ कि छैन भन्ने कुरा चाहिँ युट्युबले चेक गरिरहेको छ। त्यही भएर यो चाहिँ सिस्टम इस्यु आएको छ भनेको छ साथीहरु। अब यो चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ म तपाईलाई भन्दै छु। यसको लागि तपाई आत्तिनु पर्ने कुनै पनि जरुरी छैन, किनभने यो भनेको उनीहरुले नै सिस्टममा काम गरिरहेछ। त्यही भएर यो मेसेज आइरहेको उनीहरुले चाहिँ 2-4 दिनमा जब यो सिस्टमहरु फिक्स गर्छ त्यसपछि तपाईको जस्तै पहिलाको जस्तो वाइटी स्टुडियो चाहिँ नर्मल भएर आउनेछ साथीहरु। त्यही भएर तपाईले आत्तिनु पर्ने कुनै जरुरी छैन। यो हामीले कुनै पनि मिस्टेक गरेर भएको होइन। यो भनेको चाहिँ एउटा उनीहरुले चाहिँ जुन सिस्टममा काम गर्नुपर्ने जुन चाहिँ सिस्टमहरु चाहिँ बदलिराखेको छ अथवा के भइरहेको छ, त्यही भएर चाहिँ उनीहरुले चाहिँ अलरेडी मेसेजमा भनेको छ उनीहरु चाहिँ यो सिस्टम इस्यु चाहिँ प्रब्लम भएको कारणले गर्दा चाहिँ यसमा चाहिँ उनीहरु काम गरिरहेछ। त्यही भएर केही समय चाहिँ हामीले पर्खिनु पर्ने हुन्छ भन्ने खालको यहाँ अलरेडी मेसेज दिएको छ। त्यही भएर यसमा चाहिँ हामी केही पनि आत्तिनु पर्दैन। तपाई नआत्तिकन ढुक्कले काम गर्नुहोस्। तपाईको केही दिनमै यो सबै समस्याहरु चाहिँ अटोमेटिक फिक्स हुनेछ साथीहरु। साथीहरु, भिडियो तपाईलाई चाहिँ के कस्तो लाग्छ जस्तो प्रतिक्रिया दिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।